मेरो नाम चाहिँ अनुप श्रेष्ठ म बजाज कम्पनी हेड अफिसबाट अहिलेको यो चाहिँ राइडको लागि चाहिँ म अहिले चाहिँ मार्सलको हिसाबले तपाईँहरूलाई लिड गर्नु खोजिरहेको छु राइड रमाइलो हुन्छ जस्तो लाग्छ मलाई पानी परे पनि अब आज हामी राइड कसरी गर्छौँ के गर्छौँ त्यसपछि बन्डिङ एकअर्कालाई चिनजान गर्ने माथि गएर रिक्रिएसन गर्ने घान्द्रुकसम्म पुग्ने अब राइड सम्बन्धीको 2-3 कुरा भन्न चाहन्छु सर तपाईँहरूलाई पानी परिरहेको छ बाटो स्लिपरी हुनसक्छ अघि सरहरूले भने जस्तै बिस्तारै जाउँ भन्नु भने चाहिँ हामी बिस्तारै जाने हो इन केस कोही छुट्नु भयो पछाडि लुक्ने क्लासमा आफ्नो पछाडिको मान्छे छ कि छैन हेर्नु होला कोही छुट्नु भयो भनेदेखि चाहिँ हर्न बजाएर सिग्निफाई गरिदिनु हैन किनभनेदेखि चाहिँ हामी एकअर्कालाई हेर्दै हेर्दै जाने हो अगाडिलाई पनि हेर्ने पछाडि पनि हेर्ने त्यसरी हामी जानुपर्ने हुन्छ र बाटो अलिकति स्लिपरी भएको कारणले गर्दाखेरि चाहिँ धेरै ठोटो नदिनु होला धेरै ओभर स्पिड टर्निङ यतातक नगर्नु होला क्याजुअलिटिज केही पनि नहोस् माथिसम्म गएर तल हामी फर्किन्जेलसम्म सो यति भन्दै म राइड स्टार्ट गर्न चाहन्छु लेट्स ह्याभ फन गेयर अप हुनु होला है त थ्याङ्क यू जेन्टलमेन हामी चाहिँ एउटा गेम खेल्न गइरहेछौँ यहाँ यो गेम भनेको चाहिँ बलुन एन्ड कप हो लेट्स स्टार्ट रेडी स्टेडी गो आजको गेम हामीले जुन गरायौँ त्यसमा हामीले खास त हामी एउटा विनर भन्ने सोचेका थियौँ तर योपालि हामी दुईजनालाई विनर राख्छौँ होइन एउटा चाहिँ हाम्रो रिजन श्रेष्ठ उहाँले 44 सेकेन्डमा सघाउनु भएको थियो अनि सेकेन्ड चाहिँ हाम्रो हिमाल थापा मगर उहाँले चाहिँ 54 सेकेन्डमा सघाउनु भएको थियो उहाँलाई चाहिँ हामीले बेस्ट डिसिप्लिन राइडर चाहिँ हामीले प्रोभाइड गर्ने प्लान गरिरहेको छौँ